Shake your body, baby girl, make it go side to side. Earthquake, earthquake, whoa, you. साथीहरु नमस्कार। यो भिडियो त हेरि नै हाल्नु भयो होला। तपाईहरुले पनि यस्तो खालको अमेजिङ भिडियो आफ्नै मोबाइल फोनबाट सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ। आजको यस भिडियोमा त्यस्तो खालको भिडियो कसरी बनाउने भनी सानो ट्युटोरियल लिएर आएको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ मन परेमा लाइक हान्दिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र साथीहरु म तपाईहरुलाई सिकाउँछु यस्तो खालको भिडियो कसरी बनाउने। सर्वप्रथम त मैले त्यो भिडियो बनाउने एप्लिकेसनलाई खोल्छु र तपाईहरुले यो एप्लिकेसन कहाँबाट पाउने कसरी डाउनलोड गर्ने भन्ने म सिकाइ नै हाल्ने छु। भिडियोको लास्टसम्म मसँग जोडिनु होला र तपाईहरुले यो एप्लिकेसन बाहिर खोज्नु भयो भने तपाईहरुले पाउनुहुन्न। यसको चाहिँ मैले डाउनलोड गरेर यसको लिंक बनाएर तल राखिदिने छु। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ विभिन्न खालको टेम्प्लेटहरु देखाएको छ र आफुलाई कस्तो खालको टेम्प्लेट मन पर्छ यहाँबाट प्ले गरेर हेरेर आफुले बनाउन सक्नुहुनेछ है। जस्तै कि साथीहरु मैले यो टेम्प्लेटमा बनाउन चाहे यो मलाई मन पर्यो र यसो बनाउनको लागि मैले मेक भिडियोमा क्लिक गरिदिन्छु र मैले अब यहाँबाट 8 वटा फोटो चुज गर्नुपर्ने हुन्छ। जस्तै म फटाफट आफ्नो 8 वटा फोटो चुज गरिदिहाल्छु। मैले यहाँ 8 वटा फोटो चुज गरिसके र म ओके मा क्लिक गरिदिन्छु र मेरो अगाडि त्यो भिडियो रेडी भएर आयो। र तपाईहरुले यहाँबाट आफ्नो साउन्ड आफ्नो मोबाइल फोनमा भएको साउन्डहरु पनि लगाउन सक्नुहुन्छ नभए यहाँको डिफल्ट साउन्डहरु पनि युज गर्न सक्नुहुन्छ। अहिले यो कपिराइटको इस्युले गर्दाखेरि मैले तपाईहरुलाई साउन्ड राखेर देखाउन्न र जस्ट म तपाईहरुलाई यो अगाडिको स्टेप सिकाउँछु। अब यति भइसकेपछि तपाईहरुले यो प्लसको साइनमा क्लिक गरिदिनु होला र यहाँ डाउनलोडको अप्सनमा क्लिक गरिदिनु होला र एकछिन यसले टाइम लिन्छ प्रोसेसिङको लागि र प्रोसेसिङ कम्प्लिट भइसकेपछि तपाईहरुले यो भिडियो आफ्नो ग्यालरीमा हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यो भिडियो तयार भइसकेको छ। म तपाईहरुलाई यसको थोरै क्लिप प्ले गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरु मैले कति सजिलो तरिकाबाट यस्तो खालको भिडियो बनाएर देखाएँ र तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि मैले तल दिएको लिंकलाई फलो गर्नु होला र त्यो लिंकबाट डाउनलोड गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाबाट। र साथीहरु आजको भिडियो यही थियो। तपाईहरुलाई कस्तो लाग्यो मन परेमा लाइक हान्दिनु होला, केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेखिदिनु होला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। जय नेपाल।